नमस्कार जोजलोपा तपाईँ अहिले सुनिरहनु भएको आवाज नेपाल भाषा एकाडेमीका निमित्त अनक मिडियाको प्रस्तुति नेवा एफएम 106.6 मेगाहर्ज रेडियो हो। कीर्तिपुर नगरपालिका वडा नम्बर 4 स्थित सशस्त्र प्रहरी बल कल्याणकारी सेवाबाट सञ्चालित नेपाल एपीएफ स्कुलबाट नेपाली विषय शिक्षक म केदार प्रसाद भण्डारी बोलिरहेको छु। आज म यस रेडियो कार्यक्रममा कीर्तिपुर नगरपालिकाद्वारा यस विषम परिस्थितिमा पनि घरमै बसिरहेका विद्यार्थीहरूलाई विषयगत शिक्षा दिने उद्देश्यले सञ्चालन गरिएको रेडियो शिक्षा कार्यक्रम अन्तर्गत कक्षा 10 को नेपाली विषयको रेडियो शिक्षा कार्यक्रम लिएर उपस्थित भएको छु। यो कार्यक्रम हरेक हप्ता आइतबार 1 बजेदेखि 1:30 बजेसम्म प्रसारण हुनेछ। अबको 30 मिनेट म विद्यार्थी भाइ बहिनीहरूसँगै रहनेछु। भाइ बहिनीहरू सबैलाई नमस्कार। विद्यालयमा गएर साथीहरूसँग एकै ठाउँमा बसेर पढ्ने रहर त होला, तर त्यो सम्भावना अहिलेको यस विषम परिस्थितिमा तत्कालै देखिँदैन। भाइ बहिनीहरू घरमै नै हुनुहुन्छ, घर हाम्रो पहिलो पाठशाला हो। यो विषम परिस्थितिमा मातापिताको आज्ञाकारी बनेर रेडियो टेलिभिजनद्वारा प्रसारण गरिएको शिक्षा कार्यक्रम सुन्ने, हेर्ने, रचनात्मक कार्यमा लाग्दै अध्यापनलाई मन, वचन र कर्मले अगाडि बढाउनु होला है। भाइ बहिनीहरू केही समय खेलौँ, रमाइलो गरौँ। समय विकराल बन्दैछ। घरबाट बाहिर निस्केर जथाभावी नडुलौँ, स्वच्छ बनौँ, स्वस्थ रहौँ, जथाभावी नडुलौँ, आफूभन्दा ठुलाको सम्मान गरौँ, सानालाई माया गरौँ भन्ने आग्रह गर्दै अघिल्लो कक्षामा पढेको पाठको पुनरावृत्ति गर्दै आजको विषयवस्तुतिर प्रवेश गर्नेछौँ। भाइ बहिनीहरू कलम, कापी, किताब लिएर रेडियो नजिकै बस्नु होला है। हामीले पहिलो पाठमा पढेका थियौँ, अलिकति हामीले अघिल्लो पाठमा पढेका कुराहरूको पुनरावृत्ति गर्न चाहन्छु। भाइ बहिनीहरू अघिल्लो पाठमा हामीले जन्मभूमि कथा पढेका थियौँ। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि। आफू जन्मिएको ठाउँ र आफूलाई जन्म दिने आमा स्वर्गभन्दा पनि प्यारो हुन्छ। शास्त्रमा वर्णन गरिए अनुसार स्वर्गमा सुखै सुख छ। मरेपछि मानिसहरू स्वर्ग जाने चाहना गर्छन्। रामले संसारमा त्यस्तो स्वर्गभन्दा पनि उत्तम ठाउँ भनेको जन्मभूमि हो भन्ने विचार अघि सारेका छन्। उनलाई स्वर्गीय आनन्द पाउने लङ्काको राजा हुनुभन्दा आफ्नै जन्मभूमि उनलाई उत्तम लाग्छ। उनले आफूलाई जन्म दिने आमा र जन्मभूमि स्वर्गभन्दा पनि महान हुन्छ भनी बताएका छन्। निश्चय नै जन्म दिने आमा सबैका लागि आदरणीय र प्यारी हुन्छन्। जुन धरतीमा मानिस जन्मियो, हुर्क्यो, ताते गर्दै तोते बोली बोल्न सिक्यो, त्यसले आफ्नो जन्मभूमि कहिल्यै बिर्सन सक्दैन। विदेशमा गएर जतिसुकै वैभवपूर्ण जीवन बिताउन पाए पनि आफ्नो जन्मभूमिको मायाले मानिसहरूलाई सताइरहन्छ। त्यसैले जन्म दिने आमा र जन्मभूमि हरेक मानिसका लागि प्यारो र महान हुन्छ। यस कथामा रामले जननी र जन्मभूमिको महिमा प्रस्तुत गरेका छन्। जननी र जन्मभूमि हरेक मानिसका लागि श्रद्धा र सम्मान गर्नै पर्ने महान वस्तु हुन्। यिनलाई एउटा असल सन्तानले सधैँ सम्मान गर्छ। जसले जननी र जन्मभूमिको सम्मान गर्न सक्दैन त्यो व्यक्ति असल हुन पनि सक्दैन। जननी जन्मभूमिश्च स्वर्गादपि गरिएछि भन्ने भावना अनुरूप जननी र जन्मभूमिप्रति प्रेम र श्रद्धा भावलाई रामको माध्यमबाट हाम्रो अगाडि को पाठ जन्मभूमि कथामा अभिव्यक्त र सशक्त रूपमा प्रस्तुत गरिएको थियो। भाइ बहिनीहरू अगाडिको पाठको पुनरावृत्ति गर्दै आज अर्को पाठ, पहिलाको पाठमा हामीले कथा पढेका थियौँ, अब अर्को पाठ सन्तुष्टि कविताको बारेमा हामी पढ्न गइरहेका छौँ। आज हामीले पढ्ने सन्तुष्टि कविता, वास्तवमा सन्तुष्टि कसरी प्राप्त हुन्छ, सन्तोष कसरी मिल्छ, कस्तो मान्छेहरू असन्तुकी हुन्छन् भन्ने कुराको बारेमा आज पढ्नेछौँ। त्यसभन्दा अगाडि सन्तुष्टि कविताका लेखकको अलिकति परिचय दिन चाहन्छु। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला है। सन्तुष्टि कविताका लेखक कवि भरतराज पन्त विक्रम सम्वत 1986 सालमा जन्मेका थिए। पन्त नेपाली माटो र नेपाली मनको भावनामा बगेर कलम चलाउने साहित्यकार हुन्। यिनका रचनामा राष्ट्रियताको भाव निकै उचाइसम्म पुगेको देख्न सकिन्छ। कवि भरतराज पन्तले कविताका अलावा हास्य व्यङ्ग्य र समालोचनाको क्षेत्रमा पनि कलम चलाएका छन्। भाइ बहिनीहरू
कवि पन्तको दोभान महाकाव्य चन्द्रमास शैलपुत्री खण्डकाव्य हातको तकिया समालोचना आँसु मेरो रामु शोक काव्य आदि कृतिहरू प्रकाशित गरेका छन्। यस्ता कविले लेखेको कविताको बारेमा हामी पढ्न गइरहेका छौँ। यो कविता यो सन्तुष्टि हामीले अब पढ्न गइरहेको कविता अनुष्टुप छन्दमा रचिएको छ। यस कवितामा प्रत्येक चरणमा आठ आठ अक्षर हुन्छन्। अनुष्टुप छन्दमा सबै चरणमा 5औं अक्षर ह्रस्व, 6औं अक्षर दीर्घ र द्वितीय एवं चतुर्थ चरणका 7औं अक्षरहरू ह्रस्व हुन्छन्। प्रत्येक चरणमा 8 अक्षर हुने यस छन्दमा अरू वर्णहरूमा कुनै नियमहरू छैन। त्यसकारणले यो कवितालाई अनुष्टुप छन्दमा रचिएको छ। यी नियममा आधारित भएर रचिएको छ। आज हामी सन्तुष्टि कविताको भावसहित लयबद्ध पाठन, शुद्धोच्चारण, कठिन शब्दको अर्थ, सन्तुष्टि कविताको मूल भावका बारेमा पढ्नेछौँ। भाइ बहिनीहरू कतै नगई कापी, किताब, कलम लिएर रेडियो अगाडि रेडियो सुन्दै सिक्दै महत्त्वपूर्ण कुरा टिपुट गर्दै बस्नुहोला है। सन्तुष्टि कविताका रचनाकार कवि भरतराज पन्त। नमस्कार कविता सङ्ग्रह 2046बाट साभार गरिएको यस कवितामा मानिसले सन्तुष्टि प्राप्त गर्ने तरिकाका बारेमा चर्चा गरिएको छ। मैले अलिकति सन्तुष्टि कविताको केही भाव बुझाउन चाहेँ। भाइ बहिनीहरू, एक पेट खान, एक धरो लाउन र एउटा छतमुनि सुत्न पाउनुपर्छ। काम भनेको कुनै ठुलो र कुनै सानो भन्ने हुँदैन। केवल स्वावलम्बी भएर बाँच्न जान्नुपर्छ। लोभ लालचबाट टाढा रहनुपर्छ। भोग विलास पनि क्षणिक सन्तुष्टि मात्र हो। यसलाई बानीको रूपमा लिनु हुँदैन। सुखमा मातिने र दुःखमा आतिने मान्छे कहिल्यै सुखी हुन सक्दैन। सदा धीर रहन जान्नुपर्छ। सदाचार नै मानिसको सबैभन्दा ठुलो गुण हो। परोपकार पुण्यायम पापायम परपीडनम। परोपकारले पुण्य प्राप्ति हुन्छ र पापले पीडा हुन्छ भन्ने कुरा हामीले बुझ्नुपर्छ। संसारको सबभन्दा सन्तुष्ट मान्छे हो जो सुख र खुसी साथ बाँच्दछ। सादा जीवन, उच्च विचार लिएर जिउनु नै मानवीय सर्वोत्तम आदर्श हो। सन्तोषम परमम सुखम असन्तोषम सदा दुःखम भन्ने भावलाई हामीले बुझ्नुपर्छ। सन्तोषले सदा सुख प्राप्ति गराउँछ र असन्तोषले हामीलाई सदा दुखी बनाउँछ भन्ने जीवन उपयोगी सन्देशहरू यस कविताले दिएको पाइन्छ। भाइ बहिनीहरू, अब यस पश्चात म हजुरलाई यहाँहरूलाई लय वाचन गर्न सिकाउँछु। भाइ बहिनीहरू किताब लिएर लय वाचन गर्नको निम्ति अगाडि बस्नुहोला। सन्तुष्टि कविता कवि भरतराज पन्त। खाने त एक पेटै हो त्यसैले टम्म हुन्छु म। लाउने एक जोरै हो त्यसैले गम्म हुन्छु म। जमिन 3 हातैको सुत्नलाई प्रशस्त छ। घाम पानी सके ओत्न झुपडी मग्न मस्त छ। तेस्रो श्लोक। स्वावलम्बी सके बन्न कुनै चाहिन्न नोकर। सर्वत्र जाँगरे तातोस कसले लाउने कर। सीमा विलासको छैन स्वाद छैन गिलासको। खाँचो छ एउटै मात्र मित्रताको मिजासको। भाइ बहिनीहरू ध्यान दिएर सुन्नु होला। यहाँका शब्दहरू बडो गम्भीर छन्, गहन छन्। यी शब्दले हामीलाई जीवन उपयोगी शिक्षाहरू सिकाएका छन्। प्राविधिक मित्रबाट सङ्केत प्राप्त भए बमोजिम अब छोटो व्यावसायिक विश्रामका लागि अनुमति चाहन्छु। विश्रामपछि बाँकी लय वाचनका पाठहरू र यसका भाव बोधका कुराहरू लिएर उपस्थित हुनेछु। व्यावसायिक विश्रामपछि पुनः स्वागत गर्दछु। भाइ बहिनीहरू, तपाईँहरू अहिले नेवा एफएम 106.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। कीर्तिपुर नगरपालिकाद्वारा निर्मित यो कार्यक्रम तपाईँ आफ्नो मोबाइलमा हाम्रो पात्र एप्स डाउनलोड गरी
हाम्रो रेडियोमा पनि सुन्न सक्नुहुनेछ। भाइ बहिनीहरू, अब हामी त्यही कविता वाचनकै क्रममा छौँ, लय वाचनकै क्रममा छौँ। लय वाचनमा हामीले सन्तुष्टि कविता यो अनुष्टुप छन्दको हो, फरक फरक लयमा पनि यसलाई गाउन सकिन्छ। मैले अघि एउटा लयमा गाएको थिएँ, अबको लय तपाईँहरूलाई कुन सजिलो लाग्छ त्यो अनुसारले बुझ्नुहोला र सुन्नुहोला। समेटी घुस अन्याय चाहन्न म धनी हुन, आँखा छली परीक्षामा चाहन्न इलमी हुन, नखाई सञ्चिता गर्ने लोभीको चैन छैन रे, खाएर नगरे काम अरेको पापी हुँदैन रे, अरेकाको भाग खोसेमा डाका अर्को हुँदैन रे, आफ्नो भर परे आफै लालछनाले छुँदैन रे, नआओस् हातिने दुःख मातिने धन सम्पत्ति, यतिले राम्ररी चल्छ सारा जीवनको गति। 9 श्लोक। छनाखा दुईटा हाम्रा हेर्नु पर्छ दुवैतिर, कान छन् दुईटा हाम्रा सुन्नु पर्छ दुवैतिर, चिनोस् सुगन्ध दुर्गन्ध नाकका दुई पुवालले, जिब्रो एकै कुरा खोलोस् मर्म जानेर ख्यालले, 32 दन्तको काम कटकटाउनु होइन, यी हात पाउको काम छटपटाउनु होइन, बलले रचना निस्कोस् बुद्धिले सिर्जना नयाँ, मनले ममता माता तनले चेतना नयाँ, पृथ्वी तल नै स्वर्ग जनता नै जनार्दन, उपकार सदा पूजा फल हो दुःख मोचन, यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। अन्तिम श्लोक। यसै भित्र छ संसार सार हो यति नै फगत, यसै भित्र अडेको छ स्रष्टाको सृष्टिमा जगत। भाइ बहिनीहरू, यसरी हामी लय वाचन गर्न यसलाई सिक्दछौँ। तपाईहरूले पनि यसै गरी सिक्नुहोला, सुनेर सिक्नुहोला है। अब यहाँ भएका केही अप्ठ्यारा शब्दहरूको अर्थको बारेमा मैले जानकारी गराउँछु। भाइ बहिनीहरू, टम्म भनेको ठिक्क मिल्ने गरी अघाउन्जेल, गम्म भनेको कुनै वस्तु पुरा भरिएको अवस्था, टम्म भएको अवस्था, ओत्न भनेको घाम पानी आदिबाट जोगाउने गरी छोप्न, मग्न मस्त भनेको कुनै विषय वा चिन्तनमा डुबेको तल्लीन भएको सुखले मातिएको, सीमा भनेको सिमाना साँध, विलास भनेको सुख शैल मोज मज्जामा रमाउने काम, मिजाज भनेको राम्रो बानी वचन शिष्टाचार जसलाई हामी मिजाज भन्छौँ, इलमी भनेको रोजगारमा लागेको व्यवसायी उद्यमी जसलाई हामी इलमी भन्छौँ, सञ्चिता भनेको जोगाउने काम सुरक्षा, लान्छना भनेको दोष निन्दा जसलाई हामी लान्छना भन्छौँ, सुगन्ध भनेको मिठो बास्ना सुवास जसलाई हामी सुगन्ध भन्छौँ, दुर्गन्ध भनेको सडे गलेका वस्तुबाट आउने खराब गन्ध, नाकले सहन नसक्ने गन्धलाई दुर्गन्ध भनिन्छ, मर्म भनेको आन्तरिक रहस्य जसलाई हामी मर्म भन्छौँ, ख्याल भनेको विचार सोचाइ ठट्टा, तन भनेको शरीर, जनार्दन भनेको भगवान ईश्वर, मोचन भनेको बन्धनबाट छुटाउने वा मुक्त गर्ने काम जसलाई हामी मोचन भन्छौँ। भाइ बहिनीहरू, फगत भनेको खाली केवल भन्ने शब्द चाहिँ फगत हुन्छ। यसरी हामीले सन्तुष्टि कविताका मा प्रयोग भएका अप्ठ्यारा शब्दहरूको बारेमा पनि पढ्यौँ। भाइ बहिनीहरू बुझ्दै हुनुहुन्छ नि? अलि अप्ठ्यारा शब्दहरूलाई टिपोट पनि गर्नुहोला है। अब यो सन्तुष्टि कविता वास्तवमा यसको भाव के छ त, यसको मूल भाव के छ भन्ने कुराको बारेमा म भाइ बहिनीहरूलाई जानकारी गराउँछु। भाइ बहिनीहरूले यस भावमा आएका कुराहरू टिपोट पनि गर्न सक्नुहुन्छ, टिपोट पनि गर्नुहोला है। सन्तुष्टि कविता कवि भरतराज पन्त, विक्रम सम्वत 1986, जन्म 2065, मृत्युद्वारा रचिएको कविता हो। सन्तोष नै सुखको स्रोत हो भन्ने मुख्य विचारलाई यस कविताले अघि सारेको छ। भाइ बहिनीहरू,
यो कविताको अलिकति मैले यो मूल भाव र यसको अलिकति व्याख्या गर्न चाहिँ हजुरहरूले ध्यान दिएर भाइ बहिनीहरूले सुन्नुहोला। कविले यस कवितामा भौतिक सम्पन्नता नै सबै कुरा होइन, लोभ, लालच, ईर्ष्या र आडम्बर असल मान्छेका शत्रु जस्तै हुन् भनेका छन्। सुखशैल र सञ्चित दौलतले मानिसको मतिभ्रम गराउँछ। परनिर्भरताले प्रगतिका द्वारहरू, प्रगतिका ढोकाहरू बन्द गरिदिन्छ भन्दै कविले धन सम्पत्ति जम्मा गर्ने प्रवृत्तिप्रति कवितामा असहमति जनाएका छन्। भाइ बहिनीहरू, उनले देखावटी तथा आडम्बरी प्रवृत्तिको विरोध पनि गरेका छन्। कविले धनले मानिसलाई शान्ति र अमन चैन खुसी दिन्छ, यसले मानिसलाई शान्तिसँग बाँच्न दिँदैन। सञ्चयले कहिले सन्तुष्टि हुँदैन। अन्याय, अत्याचार, शोषण, घुसखोरी आदर्श समाजका रोगहरू हुन्। त्यसैले लोभ लालच छाडेर आफ्नो परिश्रमको प्रतिफलमा सन्तुष्ट रहनुपर्छ। जीवनलाई सधैँ क्रियाशील राख्नुपर्छ। इन्द्रियहरूले आफ्नो कर्ममा निरन्तर लगाउने मानिस आफ्नो लक्ष्यमा पुग्न सक्छ। उद्देश्य के लिनु उडी छुनु चन्द्र एक। आफ्नो लक्ष्यमा पुग्नको निम्ति हामीले एउटा उद्देश्य लिएर अगाडि बढ्नुपर्छ। यसको विपरीत इन्द्रिय सुखमा रमाउन लाग्यो भने कसैले कुनै पनि कार्यमा सफलता हासिल गर्न सक्दैन। मानिस सधैँ आफ्नो कर्तव्य पथमा अग्रसर बन्नुपर्छ, कर्तव्य पथमा लाग्नुपर्छ। व्यर्थमा समय खेर नफाली नित्य नयाँ सिर्जनामा तल्लीन रहनुपर्छ। मानवले म खाऊँ मैलाऊँ सुख शैलमा मोज मगरौँ, मै हाँसौँ मै नाचौँ अरू सब मरुन् दुर्बलहरू भन्ने स्वार्थी प्रवृत्तिलाई चाहिँ मान्छेले त्याग्नुपर्छ। भाइ बहिनीहरू सुन्दै हुनुहुन्छ नि, जन्मभूमिलाई स्वर्ग र यहाँका बासिन्दालाई देवता ठान्नुपर्छ। जन्मभूमि सदाको लागि स्वर्ग हुन्छ। देशको आदर्श नागरिक समाज वा देशको उन्नतिमा आफूलाई समर्पण गर्दा सन्तुष्ट हुन्छ। वास्तवमा यस्तै मानिस मरेर पनि अमर हुन्छन्। कानुनको आँखा छली भ्रष्टाचार गरेर धनको उपार्जन गर्ने ठुलो अपराधी हो, ठुलो अपराध हो। पाप धुरीबाट कराउँछ भने जस्तै एक न एक दिन पापको पोल खुल्छ र त्यसले झ्यालखानाको बाटो देखाउँछ। त्यसैले अर्काको भाग खोसेर आफ्नो पेट भर्ने कुप्रवृत्तिलाई समाजले बहिष्कार गर्नुपर्छ। स्वाभिमान, स्वअस्तित्व र आत्मसम्मानले मानिसलाई महानतातिर डोर्याउँछन्। परिश्रमी व्यक्तिको सबैले प्रशंसा गर्छन्। मानिसले सुखमा मातिने र दुःखमा आतिने गर्नु हुँदैन। सुख दुःख भनेको मानिसको यो सम्मिश्रण हो। जीवन केवल बसन्त होइन, तुषारे शिशिर पनि हो। फुलै फुलको कालीन होइन, सङ्घर्षमय यात्रा पनि हो। त्यसकारणले जीवनमा कहिले सुख कहिले दुःख, सधैँ शिशिरको उजाड स्थिति हुँदैन, बसन्तको पालुवा पनि पलाउँछ। आत्तिनु हुँदैन। सुख र दुःख जीवनका विशेषता नै हुन् भन्ने विचार लिई कार्यपथमा अघि बढ्नुपर्छ। भाइ बहिनीहरू, प्रकृतिका नियमित परिवर्तन जस्तै मानिसको जीवनमा पनि आँसु, हाँसो, घाम, छाया, उकाली ओह्रालीहरू निरन्तर रूपमा आइरहन्छन्। असल मानिसहरू यस्ता क्षणिक विषयवस्तुमा अल्मलिँदैनन्। यस अनुष्टुप छन्दमा रचिएको सन्तुष्टि कवितामा कवि लय चेतनाका दृष्टिले सचेत रहेका देखिन्छन्। अन्त्यानुप्रासले कवितालाई उत्कृष्टता प्रदान गरेको छ। यो कवितामा भाषिक सरलताले भावको गहिराईसम्म पुग्न पाठकलाई सहयोग गरेको छ। कविले सुख दुःख भन्ने कुरा मानिसका मनोभावनासित सम्बन्धित हुन्छन्। मन सन्तुष्ट रहेमा मान्छेले थोरैमा पनि सन्तुष्टि प्राप्त गर्न सक्छ। आफ्नो श्रम, सिप र लगनशीलताबाट प्राप्त हुने सफलतामा रमाउने मान्छे नै सुखी हुन्छ। आफ्नो लगनशीलता, श्रमको सम्मान जसले गर्छ त्यो मान्छेको जीवन सुखमय व्यतीत हुन्छ, सुखसँग व्यतीत हुन्छ। सांसारिक भौतिक वस्तुहरू क्षणिक हुन्छन्। धन सम्पत्ति
जीवनको आवश्यकता पूर्ति गर्ने माध्यम मात्र हो, सबै थोक होइन। अनावश्यक धनको पछि लागेर सुख मिल्दैन। मान्छेले जीवनलाई परोपकार वा समाज सेवामा लगाउनाले सन्तोष प्राप्त हुन्छ। परोपकारमा लगाउनुपर्छ, समाज सेवामा लगाउनुपर्छ। त्यसैले जीवनमा सन्तुष्टि प्राप्त गर्न लोभ लालच त्यागी आफ्नो परिश्रममा रमाउनुपर्छ भन्ने आदर्श विचार सन्तुष्टि कविताका माध्यमबाट कवि भरतराज पन्तले अभिव्यक्त गरेका छन्। भाइ बहिनीहरू, वास्तवमा सन्तुष्टि कविता एउटा लय चेतनाको दृष्टिले अत्यन्त उत्कृष्ट कविता हो। आज हामीले कविताको लयबोध, यसको भावबोध पनि गऱ्यौँ, अप्ठ्यारा शब्दको अर्थ पनि बुझ्यौँ र सन्तुष्टि कविताको मूल सन्देश के हो भन्ने बारेमा पनि बुझ्यौँ। भाइ बहिनीहरू, तपाईँहरूले यस कविताको अप्ठ्यारा शब्दहरू लेखेर ल्याउनु होला है। अर्को कक्षामा हामी फेरि अर्को पाठ लिएर उपस्थित हुनेछौँ। आज प्राविधिक मित्रले समय सकिएको जानकारी गराइसक्नु भएको छ। प्राविधिक मित्र शरणा महर्जनलाई धेरै धेरै धन्यवाद दिँदै आजको कक्षा यही समाप्त गर्न चाहन्छु। हस्त, धन्यवाद, नमस्कार, जय जलपा।